निकालिसकेपछि यसरी हजुरहरूबाट गुहार माग्न आउँदिन म भन्ने भन्छु म। स्टिल निकाल्न मात्र अब यति मात्र स्टिल मात्रै निकाल्न पाएँ भने म कहिले पनि यसरी हजुरहरूको अगाडि रुँदै कराउँदै म कहिले पनि आउँदिनँ भन्न चाहन्छु। अब अस्तिसम्म अब भनौँ न तपाईँले पहिला कुरा गरेसम्म अब 1.5 लाख भन्नुभएको रहेछ, अहिले बढी मात्रै 2.5 त्यस्तै त 2.5 जति चाहिँ लाग्छ नै होला। यी हुन् चितौन भण्डाराका 26 वर्षे कृष्ण विश्वकर्मा जो आजभन्दा 9 वर्ष अगाडि दुर्घटनामा परेका थिए। चिरेको छ होइन, यसले गर्दाखेरि चिरिएको छ है, पुरै चिरिएको छ है, अनि काम गर्न सक्दिनँ। एक दिन काम गऱ्यो भने 2 दिन सुतेर बस्नुपर्छ, काम गर्नै सक्दिनँ, एकदमै गाह्रो हुन्छ यो शरीरले गर्दाखेरिमा। खुट्टामा पनि स्टिल हालेर राखेको छ, अब यहाँ स्टिल रड छ, स्टिल रड निकाल्न सकेको छैन। घरको कमजोर आर्थिक अवस्थाको बावजुद पनि उनको बुबाले 6 लाख ऋण काटेर उपचार गरेका थिए। अब हजुरहरूले पनि देख्नु भएको होला राप्ती खोलाको त्यो ड्याम कति छ, त्यहाँबाट म एकदमै म चाहिँ पछाडिबाट उछिटिएँ, उछिटिएर म लछाड पछाड हुँदै तल पुग्दाखेरिमा म त्यति बेला मेरो होस पनि थिएन, अब साथीले त मरिसक्यो यो भनेर भनेको थियो अरे। त्यस बखत उनको शरीरको छातीदेखि पेटसम्म र खुट्टामा स्टिल राखिएको थियो। त्यो ऋण अझैसम्म तिर्न सकेको छैन भनेर भन्नुहुन्छ, अब त्यही पुरानै आजभन्दा 9 वर्ष अगाडिको ऋण त तिर्न सकेको छैन भने यो खुट्टाको स्टिल त अब डाक्टरले 2 वर्षपछि सो स्टिल निकाल्न पर्छ भनेका थिए, तर आर्थिक अभावकै कारणले अहिले 9 वर्ष बितिसक्दा पनि उनको शरीरबाट स्टिल निकालिएको छैन। हाल काठमाडौँको मोलपानीमा बस्दै आएका कृष्णले आफ्नो गुजारा चलाउनका लागि घर बनाउने ठाउँमा ज्यामी काम गर्दै आइरहेका छन्। दुःख सम्झेर रुन्छु, बस्छु, भिडियो बनाउँछु, हाल्छु, कहिले खाना खाने बेला रुन्छु, कहिले अब खाजा खाने बेला रुन्छु, कहिले त्यतिकै टोलाएर बसिरहन्छु। उनले पेनकिलरको सहायता लिएर हप्तामा 2-3 दिन मात्र जसोतसो काम गर्दछन्। घरको कमजोर आर्थिक अवस्था, शारीरिक अशक्तता, त्यसैमाथि प्रेम विवाह गरेकी श्रीमती समेत अहिले उनको साथमा छैनन्। तपाईँ विवाहित कि अविवाहित? म विवाहित हो, विवाहित हो, तर बुढी साथमा छैन मेरो, यही यस्तै प्रब्लम, यस्तै बाँकी। पुरा भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। श्रीमती भयो भने त आफूलाई गाह्रो साह्रो पर्दाखेरि त होइन, अब बुझिदिने साथी त हुन्छ नि त, जे जस्तो भए पनि अब उपचार गर्न त नसकौँला, तर जे जस्तो भए पनि एउटा सान्त्वना दिने, ल बुढो आत्तिनु पर्दैन, म छु नि त जे जस्तो भए पनि भन्ने एउटा त हुन्छ नि, त्यो पनि छैन अहिले साथमा, एकदमै गाह्रो छ। सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन केसी, आज म यति बेला यो पुतली सडकमा आइपुगेको छु र आज हामीसँग कुराकानीका लागि एकजना एकदमै दुःखी पीडित दाई हुनुहुन्छ, र उहाँको चाहिँ मैले जबकि टिकटकमा एकदमै मन छुने भिडियोहरू देखिसकेपछि चाहिँ म यहाँसम्म आइपुगेको छु, र उहाँको अवस्था चाहिँ एकदमै नाजुक छ, र उहाँले चाहिँ टिकटकमा बारम्बार चाहिँ अब विभिन्न दुःख अथवा उहाँ चाहिँ अब स्वास्थ्य अवस्था पनि उहाँको चाहिँ ठिक छैन, र उहाँ चाहिँ बिरामी हुनुहुन्छ, र अहिले काम पनि गरिराख्न सक्नुभएको छैन, र अहिले चाहिँ अब उहाँले सके जति काम धेरै थोरै त गरिराख्नु भएको छ। अहिले यहाँ पुतली सडकमा चाहिँ उहाँ काम गरिरहेको ठाउँमा नै हामीलाई बोलाउनु भयो, र हामी अहिले यहाँ यो स्थानसम्म आइपुगेका छौँ, र उहाँलाई चाहिँ अब भनौँ न उहाँ एकदमै बिरामी हुनुहुन्छ, र धेरै दर्शक श्रोताहरूले अब टाइटल र हाइलाइट्स हेरिसकेपछि पनि थाहा पाइसक्नु भयो होला, र उहाँको पुरै पेट चिरिएको अवस्थामा छ भने खुट्टामा पुरै स्टिल हालिएको अवस्था छ, र उहाँ चाहिँ बाइक दुर्घटनामा पर्नुभएको भनेर पनि हामीलाई भन्नुभएको छ, र खासमा भएको के हो, र टिकटकमा चाहिँ उहाँले दुःख बिलाउनका लगायत उहाँको कामको साथसाथै चाहिँ उहाँको उपचार गर्न नसकिरहेको अवस्थाको भिडियोहरू चाहिँ हामी देख्न सक्छौँ, र साथसाथै चाहिँ अब उहाँ एकदमै अहिले काम नगर्ने अवस्थामा हुनुहुन्छ, काम गर्न नसक्ने अवस्थामा हुनुहुन्छ, र उहाँ एक दिन काममा आउनुभयो भने चाहिँ 2 दिन फेरि रेस्ट गर्नुपर्ने अवस्था छ भनेर हामीलाई भनिसक्नु भएको छ, र बाँकी कुराकानी म उहाँसँगै गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्ते नमस्ते, मेरो नाम चाहिँ कृष्ण विश्वकर्मा हो। म चाहिँ यहाँ मुलपानी चौर नजिकै मिलन चोकनिर बस्छु। म अहिले यहाँ पुतली सडकमा काम गर्न आएको छु। म चाहिँ अब
कस्तो भन्दाखेरिमा मलाई टिकटकमा भाइरल हुनको लागि भनेर मैले यसरी नाटक गरेर आएको होइन, मेरो जे छ जस्तो छ मेरो दुःख देखाउन आएको हो म होइन। अब मैले दुःख गरिरहेको छु, अब म कहिले अब एक दिन काम गर्छु दुई दिन काम गर्नै सक्दिनँ, तैपनि अब काम नगरौँ भने खाना पाउँदैन, त्यो खानाको लागि भए पनि काम त गरिरहेको छु। अब उपचार गर्नलाई त्यस्तै हो, अब आजभन्दा अब 9 वर्ष अगाडि राखेको स्टिल 2 वर्षमा निकाल्नुपर्छ भनेर त्यति बेलै भन्नुभएको थियो डक्टरले, तर त्यति बेला अब त्यस्तै भयो। अब बुवाले त जस्तो जस्तो मलाई त्यति बेला बचाइदिनु त भयो, तर 2 वर्षपछि फेरि पनि त्यो स्टिल निकाल्नको लागि सकिएन। बाबाको अब आर्थिक अवस्था त्यस्तै कमजोर थियो, बाबाले पनि सक्नु भएन, र म आफै कमाएर निकाल्छु भन्दा पनि अब त्यही त हो नि, अब अलिअलि कमाउँछु, कहिले कसो बिमारी हुन्छ त्यो कमाएको पैसा बिमारीमा खर्च हुन्छ, खानै पऱ्यो, अब कहिले कसो त्यस्तै हो, अब लगाउनु नि पऱ्यो, खान नि पऱ्यो, त्यस्तै छ हजुर। काम गर्न सक्दिनँ नि भन्नुहुन्थ्यो, अब खासमा भएको चाहिँ के हो तपाईँलाई? म यस्तो छ, मेरो अब सधैँ यस्तो यस्तो चिरेको छ होइन, यसले गर्दाखेरि चिरिएको छ है, पुरै चिरिएको छ। अनि काम गर्न सक्दिनँ, एक दिन काम गऱ्यो भने 2 दिन सुतेर बस्नुपर्छ, काम गर्नै सक्दिनँ, एकदमै गाह्रो हुन्छ यो शरीरले गर्दाखेरिमा। खुट्टामा पनि स्टिल हालेर राखेको छ, अब यहाँ स्टिल रड छ, स्टिल रड निकाल्न सकेको छैन अहिले। अब टिकटकमा हजुरहरूले जति पनि भिडियो देख्नु भएको छ त्यो सबै सत्य नै हो, मैले कुनै झुटो बोलेको छैन, सबै सत्य नै हो। तर अहिले अब पछिल्लो समय त अब दर्शकहरूले पत्याउनुहुन्न क्या, अब कतिपयले चाहिँ अब भनौँ न झुटा आश्वासन दिएर अब झुटो अब भनेर कतिले चाहिँ अब पैसा उठाइरहेका छन् भने, अब जो चाहिँ पीडित वास्तविक पीडित हो उहाँहरूले पाइरहेको छैन अहिले जुन आर्थिक सहयोगहरू चाहिँ, जो चाहिँ अब पीडित छैन जसले चाहिँ अब मजाले खान पुगिरहेछ उहाँहरूले चाहिँ पाइरहेको कारणले चाहिँ अब दर्शक श्रोताहरूमा चाहिँ अब भनौँ न अविश्वास अब विश्वास नभइरहेको अवस्थामा चाहिँ के भन्नुहुन्छ? म त अब के भन्ने हो र, अब हजुरहरूकै अब उसमा छ होइन, मैले त अब कुनै छलकपट केही गरेको छैन, मेरो वास्तविक जीवनमा जे घटना घट्यो त्यही देखाउन खोजेको हो, मलाई टिकटकमा भाइरल हुनु पनि छैन र मैले त्यस्तो केही नाटक गरेको पनि छैन, मेरो जे छ प्रब्लम त्यही देखाएको हो। हजुरहरूलाई के लाग्छ कस्तो लाग्छ? वर्षको हुनुभयो तपाईँ? म अहिले ठ्याक्कै 26 वर्ष भएँ, अब आजभन्दा 9 वर्ष अगाडि राखेको स्टिल हो। अब दुई भएको हो तपाईँले अब स्टिल त राखेँ भन्नुभयो, खासमा के तपाईँ दुर्घटनामा पर्नु भयो? हजुर, दुर्घटनामा परेर खुट्टा, मेरो खुट्टा भाँचियो, भित्र कलेजो फुट्यो, यहाँभित्र कलेजो फुट्यो, कलेजो फुटेर कलेजोको अपरेसन भयो। कतिपय साथीहरूले भन्नुहुन्छ कलेजोको कहाँ अपरेसन हुन्छ त हाउ कुरा गर्छ भन्नुहुन्छ, तर मेरो कलेजोको अपरेसन भएकै हो, कलेजोको अपरेसन भयो, खुट्टा भाँचियो, खुट्टामा स्टिल रड हालेर राखेको छ। खुट्टा चाहिँ मेरो कस्तो भन्दाखेरि यो तिग्रामा यहाँ ठनक्कै हड्डी नै ठनक्कै भाँचेर त्यसकै लागि जोइन गरेर राखेको छ स्टिल रड। भन्दा 9 वर्ष अगाडिको घटना हो यो भने? 9 वर्ष अगाडिको घटना हो मेरो। कहाँ जानुभएको थियो अब त्यो थोरै सम्झौँ न, पहिलाको विगतको दिनलाई, कहाँ तपाईँ हुनुहुन्थ्यो त्यो समयमा, कता जाँदै हुनुहुन्थ्यो, कसरी तपाईँ दुर्घटनामा पर्नुभयो? साथी, मेरो साथीको केटी हेर्न जानुपर्ने थियो, साथीले भन्यो कि म त्यो दिन काममा जानुपर्ने थियो, बिहानै साथीले भन्यो आज त काममा नजा, मम्मी अनि त म हामी 3 जना ऊ मेरो केटी हेर्न जानुपर्ने छ, केटी माग्न जानुपर्ने कुरो थियो त्यति बेलामा। अनि पछि अब 3 जना बाइकमा जान मिल्दैन, मम्मी चाहिँ गाडीमा आउनुहुन्छ, तर म चाहिँ जाँदै गरौँ न भनेर भन्नुभयो। अनि त्यसपछि साथी र म जाँदै थियौँ, हामी राप्ती ड्याम, अब चितवन भण्डाराको त्यो राप्तीको ड्यामै ड्याम हुँदै हामी सर्टकटबाट भित्रको बाटो जाउँ भने, अब यता हाइवे रोड जाउँ भने हामीसँग लाइसेन्स बिलबुक केही पनि, बिलबुक त थियो तर लाइसेन्स थिएन, त्यही लाइसेन्सकै नभएको डरले पनि हामी भित्रको त्यो राप्तीको ड्यामै ड्यामको बाटो हामी गयौँ। राप्तीको ड्यामै ड्याम बाटो जाँदाखेरिमा तपाईँको त्यही ड्याममै पुगेपछि अब साथीको स्पिड धेरै थियो कि के भयो, त्यही बाइक एक्सिडेन्ट परे हो म चाहिँ, अनि हामी 2 जनै बाइकबाट लड्यौँ। सिधा बाटोमै लड्नु भयो? सिधा बाटो भन्नाले अब साथीले धेरै नै छेउ चेपेर लिएर गयो, अनि छेउ चेपेर लिएर गएपछि अब राप्तीको ड्याम त हजुरहरूलाई पनि थाहा होला, देख्नु भएको होला, त्यो राप्तीको ड्यामबाट एकैचोटि तल झरेको हो, अनि तलै म एकदमै तलै लछार पछार हुँदै, तल अब मलाई त्यसरी त्यो फिट त मलाई आउँदैन, तर एकदमै अब हजुरहरूले पनि देख्नु भएको होला राप्ती खोलाको त्यो ड्याम कति छ, त्यहाँबाट म एकदमै म चाहिँ पछाडिबाट उछिटिएँ, उछिटिएर म लछाड पछाड हुँदै तल पुग्दाखेरिमा म त्यति बेला मेरो होस पनि थिएन, अब साथीले त मरिसक्यो यो भनेर भनेको थियो अरे, अनि साथीलाई केही भएन साथीलाई त केही पनि भएन, किनकि म त उछिटिएँ, म चाहिँ उछिटिएर गएर मेरो खुट्टा पनि भाँचियो, मेरो यहाँ पनि हड्डी भाँचिएको छ, यहाँ पनि यो दुइटा यसरी यहाँ यसरी यो भाँचेर यसरी भएर बसेको छ, यहाँ पनि यो मरेर बाँचे मान्छे, मरेर बाँचेको हो म त, मेरो यहाँ फेरि यहाँ अपरेसन गरेछ, अर्को यहाँ अनारीको पनि अपरेसन गरेछ यहाँनिर,
यो अनारीको पनि अपरेसन गरेछ। यो अनारीको अपरेसन चाहिँ सानोमै गरेको, म त्यति बेला 11-12 वर्षको थिएँ, मेरो अनारी प्रब्लम थियो त्यति बेलामा, मेरो यहाँ अनारीको पनि अपरेसन गरेको छ। त्यसपछि हुँदाहुँदै कति समय चाहिँ अनि जब अब त्यहाँबाट त अब अस्पताल लगियो होला त्यो दुर्घटना भइसकेपछि, अनि तपाईँको चाहिँ एकदम गम्भीर चोटपटक थियो? एकदमै गम्भीर चोटपटकै थियो। कसैले बाँच्छ भनेर भनेको पनि थिएन, कसैले ल यो बाँच्छ भनेर त सबैले अब माया मारिसक्नु भएको थियो। तैपनि बाबाले जसो तसो खोजेर मलाई बचाउनु भयो। अब ऋण अब अझैसम्म पनि बाबा भन्नुहुन्छ, बाबु तँलाई गरेको त्यो ऋण अझैसम्म तिर्न सकेको छैन भनेर भन्नुहुन्छ। अब त्यही पुरानै ऋण, आजभन्दा 9 वर्ष अगाडिको ऋण त तिर्न सकेको छैन भने यो खुट्टाको स्टिल त अब कहिले निकाल्ने त्यो त अब सोच्न पनि सक्दैन। भनौँ कति खर्च लाग्यो त्यो समयमा? त्यति बेला 6 लाख रुपियाँ लाग्यो सर, सरलाई 6 लाख रुपियाँ लाग्यो। बाबाले अझै पनि भन्नुहुन्छ, बाबु 6 लाख रुपियाँ लाग्यो भनेर भन्नुहुन्छ। अनि तपाईँ विवाहित कि अविवाहित? म विवाहित हो, विवाहित हो तर बुढी साथमा छैन। मेरो यस्तै प्रब्लम अगाडि विवाह गर्नुभएको थियो? मैले आजभन्दा 4 वर्ष अगाडि विवाह गरेको थिएँ, जे छैन साथमा छैन भनौँ न। अब अहिले म काम गर्न सक्ने भइनँ होइन, अब म काम गर्न नसक्ने भयो। जस्तै अब म एक दिन काम गरेँ भने 2 दिन सुतेर बस्नुपर्छ, मेरो शरीरले साथ दिँदैन, एकदमै गाह्रो हुन्छ। अनि सायद खोइ त्यही कारणले हो कि भन्छु म त। कति समय चाहिँ सँगै बस्नुभयो त्यसपछि चाहिँ? हामी बस्यौँ लगभग, हामी 2 वर्ष सँगै बस्यौँ। सन्तान छैन। अनि खासमा चाहिँ के हो त, अब के कारणले चाहिँ अब श्रीमतीले अब साथ नदिए हो त तपाईँलाई, कि अथवा तपाईँको पनि केही कमी कमजोरीहरू थिए? मेरो त कमी कमजोरी भन्नाले यही शरीरै त हो नि, अब स्टिल छ खुट्टामा, एक दिन काम गऱ्यो भने अब 2 दिन काम गर्न सक्दिनँ, त्यो नै हो। बारम्बार यही कुराले चाहिँ अब डिस्कसहरू हुने गर्छ? हजुर, यही कुराले गर्दाखेरिमा हो। अब अहिले अब माइतामा गएर बसिरहेछ, अब फोनहरू गऱ्यो भने उठाउँदैन, त्यही हो। अनि अब जस्तो कि अब श्रीमतीको नसा, अब तपाईँ त्यही माथि बिरामी हुनुहुन्छ, अब कसरी काम गर्नुहुन्छ तपाईँले? अब काम गर्न त निकै गाह्रो होला, अब तपाईँको सबै अब शरीर दुख्ने ओर्ने, अब स्यास्या हुने, अब अघि पनि हामी भरिङमा उख्लिँदै गर्दा चाहिँ तपाईँलाई अब गाह्रो भइरहेको थियो। हजुर, एकदमै यो त उकालो ओह्रालो गर्दाखेरिमा एकदमै गाह्रो हुन्छ, खुट्टा पनि त्यत्तिकै दुखिरहन्छ। अब एकदमै यो झरी बादलको बेला झन् एकदमै दुख्छ, त्यो झरी बादलको दिन त झन् अब काम गर्नै सक्दिनँ। आज पनि बिहान पारी परिरहेको थियो, काम गर्न सक्दिनँ होला जस्तो लागिरहेको थियो, तर पनि आएँ, काम गर्न त आएको छु, थाहा छैन दिनभरि काम गर्न सक्छु सक्दिनँ त्यो त थाहा छैन। गाह्रो तपाईँ एक दिन काम गर्ने, 2 दिन रेस्ट गर्नुपर्ने? हजुर, त्यही नै हो। अब काम गरिनँ भने अब फेरि भोकै सुत्नुपर्छ, खाना पनि पऱ्यो, त्यही खानाको लागि भए पनि काम गरिरहेको छु। के समस्या हुन्छ तपाईँलाई चाहिँ अहिले ठ्याक्कै? मलाई अब अहिले यस्तो हो, अलिक गरुङ्गोहरू उचाल्न सक्दिनँ, गरुङ्गोहरू उचाल्यो भने एकदमै यो भित्रैदेखिबाट चर्केर आउँछ, यो छाती एकदम चर्केर आउँछ, दुख्छ खुट्टा, त्यस्तै दुख्छ। अनि अब यो घोडामा हिँड्दाखेरि यो घोडामा फटक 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 गर्छ यहाँनिर, यो के भएको हो यहाँनिर, यो गेडी नै फटक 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 गर्छ। अब यही हो, अरू त के हुनु र, यही एउटा स्टिल निकाल्न पाएदेखि फेरि पहिला जस्तै भएर काम गरेर हिँड्थेँ। पहिला जसरी भएर काम गर्न मिल्छ भन्नुभएको छ डक्टर साहबले? अँ, डक्टर साहबले त त्यही भन्नुभएको छ, तर अर्को कुरा के भन्नुभएको छ भने 9 वर्ष भइसक्यो अब स्टिल ननिकालेको, अब यो हड्डी चाहिँ एकदम हड्डीले जेलिसकेको छ अरे, स्टिल हड्डीले पुरै जेलिसक्यो अरे। अनि त्यो हड्डी जेलेको हुनाले त्यो हड्डीलाई चिरेर काटेर निकाल्नुपर्छ भन्नुभएको छ, निकाल्न चाहिँ निक्लिन्छ, खर्च चाहिँ अलिकति लाग्छ भन्नुभएको छ। कति खर्च लाग्छ भन्नुभएको छ? अब खर्च अब त्यति बेला त सरले त्यहाँ डक्टर सरले त भन्नुभएको थियो 1.5 लाख चाहिँ लाग्छ भन्नुभएको थियो, तर अब अहिले त कति लाग्छ मलाई त्यो पनि थाहा छैन। त्यति बेला चाहिँ त्यति भन्नुभएको थियो, अब अहिले त कति लाग्छ मलाई नि थाहा छैन, सोध्नै पर्ने हुन्छ एकचोटि अहिले चाहिँ। अनि त्यो बाहेक चाहिँ अब अरू तपाईँ औषधि खान गर्नुपर्ने त्यो हुन्छ कि हुँदैन? हुन्छ, म बुर्फिन खान्छु धेरै जस्तो, त बुर्फिन खाएर बस्छु, एकदम धेरै दुख्छ। मैले टिकटकमा भिडियो पनि हालेको छु, एकदमै धेरै दुख्छ। अनि म बुर्फिन खान्छु, बुर्फिन चाहिँ एकदमै धेरै खाइसकेँ मैले, अहिलेसम्म धेरै नै बुर्फिन खाइसकेँ। अब बुर्फिन खाएपछि चाहिँ एकदमै हल्का हुन्छ, सजिलो हुन्छ, असर गर्छ भन्छन् है? खोइ बुर्फिनले असर गर्छ त भन्न त भन्नुहुन्छ, तर मेरो एकदम सजिलो उपाय भने नै त्यही एउटा बुर्फिन मात्रै छ। बुर्फिन खाएपछि त एकदम छ्याङ्गै हुन्छ, मलाई केही भएन जस्तो, म सकुशलै छु जस्तो लाग्छ बुर्फिन खाएपछि चाहिँ। अनि बुर्फिनै खाएर धेरै जस्तो म बुर्फिनै खाएर हिँड्छु। कहिले कसो अब घरमा अब पैसा छैन, अब बेलुका अब खाना त पऱ्यो, त्यसको लागि त के गर्ने, अब शरीर त बलियो बनाउनु पऱ्यो नि, भनेपछि म बिहान उठ्छु अनि त्यसपछि बुर्फिन एउटा बुर्फिन लिन्छु, अनि बुर्फिन खाएर अनि काममा जान्छु म।
अनि अहिले तपाईँको अब कमाइ चाहिँ के हुन्छ त? अब कमाइ चाहिँ छ कि छैन? अब साहुले पनि अब भनौँ न काम गर्न नसकिसकेपछि अब निकालिदिने अवस्था रहन्छ, किनभने अब साहुलाई नि त गाह्रो हुन्छ नि त। अब आफूले कमाएर ल्याए त अब भनौँ न काम भएर अब कमाइयो भने त अब तपाईँलाई दिने हो, अब त्यसमा चाहिँ समस्या हुन्छ कि हुँदैन? अब के भन्नुहुन्छ साहुजी? दाइले त अब अहिलेसम्म त्यस्तो केही नै भन्नु भएन, किनकि मेरो यस्तै अवस्था देखेरै भए पनि उहाँले मेरो ठाउँमा अरू मान्छे त अहिलेसम्म लिएर आउनु भएको छैन। दाइले अब तेरो यस्तो अवस्था छ त, जहिले सक्छस् आइज काम गर, तैँले सकेको गर भनेर भन्नुहुन्छ, त्यस्तो केही पनि भन्नुहुन्न। दाइले एकदमै हेरिरहनु भएको छ। अब मेरो साउ भने नि बाउ भने नि उहाँ नै हुनुहुन्छ, अब मेरो दाई पनि साथमै हुनुहुन्छ, मेरो साउ दाई पनि यहीँ साथमै हुनुहुन्छ, बुझ्ने हुनुहुँदो रहेछ है, एकदमै बुझ्ने हुनुहुन्छ उहाँ दाई चाहिँ। अब भनिहालेँ नि मेरो साउ भने नि बाउ भने नि उहाँ नै हो, मैले काम उहाँसँग गरिरहेको छु। अब मलाई गाह्रो साह्रो पऱ्यो भने मैले गुहार माग्ने भने उहाँ एउटा छ, उहाँले नै अहिलेसम्म यति धेरै साथ सपोर्ट दिएर यतिसम्म अगाडि हेरिरहनु भएको छ। मैले अब काम गरेको अब त्यही हो, महिनाको 15,000 रुपियाँ हुन्छ, महिनाको 15,000 पनि अब त्यही हो, दिनभरि अब काम गर्छु, बेलुकासम्म 500 कमाइ हुन्छ, 500 पनि खानै पऱ्यो, कोठाभाल तिर्नै पऱ्यो, अब एक दिन काम गरेँ दुई दिन सुतेर बस्नुपर्ने हुन्छ, गाह्रो छ। तर दाइले चाहिँ केही नै भन्नुहुन्न, दाइले चाहिँ अब तँलाई परेको खर्च लिएर जा भन्नुहुन्छ। तैपनि म महिना पुगिसकेपछि मैले पैसा पाउने भनेको कहिले 7,000 पाउँछु, कहिले 8,000 पाउँछु, त्यही पनि अब 3,500 त कोठा बालै छ, त्यही माथि खानै पऱ्यो, गर्नै पऱ्यो, स्टिल निकाल्ने त अब सम्भवै छैन, अब कुनै हालतमा नि छैन। अब तपाईँको विवाह चाहिँ के, अब भागी विवाह थियो कि अब माई विवाह थियो, के थियो? हाम्रो भागी विवाह थियो सर, भागी विवाह थियो, मन फराफर भएर विवाह गर्नुभयो। त्यो समयमा चाहिँ अब राम्रै भयो, दुईजनाको एकअर्कामा मन मिल्यो, त्यसपछि विवाह भयो। हजुर हजुर। अहिले चाहिँ कहाँ हुनुहुन्छ, माइतीमै हुनुहुन्छ? हजुर, अहिले त खोइ कहाँ छ मलाई पनि थाहा छैन, फोन गरेको फोनहरू नि अब अहिले त मलाई ब्लक गरेछ होइन, फोन पनि लाग्दैन, मलाई ब्लक गरेछ, अहिले चाहिँ कहाँ छ थाहा छैन। घर चाहिँ अब उसको माइत चाहिँ नुवाकोट हो, अब त्यही हो। अनि जस्तो कि अब दर्शकहरूलाई नि अब थाहा हुनु पऱ्यो तपाईँको अब उपचारको लागि कति लाग्छ भन्ने, त्यसपछि चाहिँ अब दर्शकहरूले धेरै थोरै अब सहयोग गर्न सक्नुहुन्छ होइन। अब तपाईँको रिसेन्टली भनेको चाहिँ अब यही स्टिल निकाल्ने मात्र होइन, मेरो अरू केही पनि छैन, म मेरो यति मात्रै हो, स्टिल मात्रै निकाल्न पाएदेखि म फेरि पहिला जस्तै तन्दुरुस्त भएर फेरि पनि कमाएर खान सक्छु भन्ने चाहिँ ममा छ। म यति स्टिलले गर्दाखेरिमा यति धेरै गाह्रो हुन्छ मलाई, म स्टिल निकाल्न पाएँ भने त म फेरि पहिला जस्तै म कसैसँग गुहार माग्दिनँ, कसैलाई म पैसा यसरी मलाई सहयोग गर्नुहोस् भनेर म कसैको अगाडि यसरी म हात पनि जोड्दिनँ होइन। अब यही हो, यो त एउटा स्टिल निकाल्न पाएदेखि बस भयो, मलाई अरू केही पनि चाहिँदैन, त्यही भन्नु। तपाईँले टिकटक चाहिँ कहिलेदेखिबाट बनाउनु थाल्नु भएको? टिकटक मेरो यही वैशाख 25 गते मैले आइडी खोलेँ, यही वैशाख 25 गते नै हो खोलेको, मैले धेरै भएकै छैन, यो अब यो 25 गते भनेर वैशाख जेठ अहिले असार, यो असार हो कि के हो असार सोचेर अब त्यो भिडियोहरू चाहिँ हाल्नुहुन्थ्यो? अब मैले चाहिँ अब म भाइरल हुन्छु भनेर होइन कि, मैले सोचेको थिएँ मलाई यति धेरै गाह्रो छ, मलाई यति धेरै पीडा छ, तैपनि कोही न कोही त हुनुहुन्छ होला नि मेरो यति दुःख पीडा बुझिदिने भनेर म भिडियो बनाएर हाल्थेँ। म भिडियो बनाउँदाखेरि बनाउँथेँ, भिडियो बनाएपछि आफै आँखाभरि आँसु आउँथ्यो, कहाँबाट आँसु आउँथे आउँथे, म आफ्नै दुःख सम्झेर रुन्थेँ, म कसैलाई सम्झेर रोएको छैन, म कसैलाई पनि सम्झेर रुँदिनँ, म मेरै आफ्नै दुःख सम्झेर रुन्छु, बस्छु, भिडियो बनाउँछु, हाल्छु, कहिले खाना खाने बेला रुन्छु, कहिले अब खाजा खाने बेला रुन्छु, कहिले त्यत्तिकै टोलाएर बसिरहेको हुन्छु, जस्तो हुन्छ त्यस्तै भिडियो बनाउँछु, म कुनै फिल्टर युज पनि गरेको छैन। म चाहिँ अब यस्तो सोच्छु, अब यति धेरै मलाई दुःख पीडा छ, मलाई बाँच्ने रहर छ अझै पनि, मेरो यो खुट्टा के गरी भोलि गएर स्टिल निकाल्न नसकेर खुट्टा काट्नु पऱ्यो भने मेरो अवस्था कस्तो हुन्छ होला, म के गर्ने होला, कसो गर्ने होला जस्तो लाग्छ, अनि त्यत्तिकै रुन मन लागिहाल्छ, अनि आँसु झर्न थाल्छ, छटपटिन्छ है। अब किनभने अब एउटा अब खुट्टा अहिलेसम्म त बरु अलिअलि काम गरेर धेरै थोरै भनौँ न अब 10-12 हजारले त के हुन्छ र, त्यति काम गरिराख्न सकिराख्नु भएको छ भने अब फेरि त्यो स्टिल अब निकाल्न सकिएन अथवा अब खुट्टै काट्नु पर्ने भयो भने त झन् खानीबाट पनि जान्छ है। जान्छ जान्छ, त्यो खुट्टै काट्नु पऱ्यो भने त अब झन् यही अलिअलि जे जस्तो भयो नि, महिनाको 10-15 हजार अलिअलि यसो कमाइरहेको छु, खुट्टै काट्नु पऱ्यो भने त अब यही पनि सम्भव छैन, अब त्यही हो। मैले अब त्यहाँ कमेन्टमा हेरेको थिएँ कि अब कतिपयले त अब नराम्रो नि कमेन्ट गरिरहेको थिएँ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ? अब त्यो सबल हुनुहुन्छ, सबै ठिक छ भनेर भनिराख्नु भएको छ।
अब बाहिरबाट हेर्दाखेरि त कहाँ देखिन्छ र बाहिरबाट हेर्दा त म पनि त यहाँ हजुरहरू पनि त अघि आउँदाखेरि झुकिनु भयो होला, यति हटाकटा देखाएको छु, यस्तो मान्छेले नि यस्तो भएको छ र भन्ने जस्तो लाग्न सक्छ, तर मेरो वास्तविक भन्दाखेरि म यस्तो चाहिँ यस्तो यो सबै फक्लकै चिरा छ, प्रमाण सहितै छ, खुट्टामा अब खुट्टामा नि पुरै यहाँदेखिबाट यहाँसम्म पुरै फक्लकै चिरेर स्टिल हालेर राखेको छ, मैले कुनै छलकपट गरेको छैन, केही छैन, मैले म टिकटकमा भाइरल हुन्छु, सबैको अगाडि म भाइरल भएर देखाउँछु भनेर आएको पनि छैन, मलाई सबैजनासँग साथी बन्नु छ, सबैजनासँग नजिक बन्नु छ, मेरो एकचोटि प्रोफाइल खोलेर मेरो एकचोटि हेर्नु होला, मैले फलो ब्याक पनि जति सक्छु त्यति दिएको छु, अब मैले बैशाख 25 गते आइडी खोलेँ, अब अहिले 2 महिना पनि पुरा भएको छैन, किनभने 6000 भन्दा नि बढी साथीहरूलाई मैले फलो ब्याक दिइसकेँ, मैले मलाई जसरी हुन्छ सबैजनासँग मिलेर बस्नु छ, सबैजनालाई माया गर्नु छ, सबैजनाले मलाई माया गरिदियोस् र म पनि सबैजनालाई माया गर्छु भनेर त्यही अनुसारले अगाडि बढौँ भन्ने छ, म फलोअर्स मात्रै मलाई सबैले फलो गरोस्, म चाहिँ कसैलाई नि फलो ब्याक दिन्न भन्ने म छैन, म त्यस्तो भावनाकै मान्छे खाइरहेको भिडियो बनाउनुहुन्छ कहिले कता के गरिरहेको त्यो चाहिँ के सोच्नुहुन्छ त्यो समय खाना खाने बेला पनि यही कुराहरूले पिरल्छ सर, मलाई यही कुराले नै पिरल्छ, अब खाना खान खोज्छु अनि फेरि यही कुराहरू याद आउँछ, मेरो यति धेरै दुःख पीडा छ, यस्तो छ, मेरो भोलि गएर खुट्टै काट्नु पऱ्यो भने त के हुन्छ होला, मलाई कसले दिन्छ होला यो खाना खानालाई, यो खाना खाने खर्च कसले दिएला, यो के गर्ने होला, कसरी कहाँ गएर मागेर खाने होला, के गर्ने होला जस्तो लाग्छ, अनि फेरि रुन मन लागिहाल्छ, म धेर जस्तो त रोएरै भिडियो बनाउँछु, रोएरै भिडियो बनाएको पनि छु, किनकि मैले छलकपट गरेर बनाएको भिडियो होइन, सबै रियलै हो, मेरो वास्तविक जीवन चाहिँ अब श्रीमती साथमा भए भयो नि मलाई केही हुन्थ्यो होला, रात मैले केही गर्न सक्थेँ होला भन्ने चाहिँ हुन्छ हुन्छ नि, त्यो त अवश्य हुन्छ नि, जे जस्तो भयो नि आफ्नो श्रीमती साथमा भएको जस्तो त कहाँ पारा हुन्छ र कहिले कसो दुःख बिमार हुँदा गाह्रो साह्रो पर्दाखेरि तातो पानी तताएर दिने समेत छैन, अब साथमा श्रीमती भयो भने त आफूलाई गाह्रो साह्रो पर्दाखेरि त होइन अब बुझिदिने साथी त हुन्छ नि त, जे जस्तो भए पनि अब उपचार गर्न त नसकौँला तर जे जस्तो भए पनि एउटा सान्त्वना दिने, ल बुढो आत्तिनु पर्दैन म छु नि त जे जस्तो भए पनि भन्ने एउटा त हुन्छ नि, त्यो पनि छैन अहिले साथमा, एकदमै गाह्रो छ, कहिले कसो बिमारी भयो भने ऊ बेडबाट अब सुतेको ठाउँबाट उठ्न समेत सक्दिनँ, पानी अब पानी सारेर खान समेत सक्दिनँ, पानी तताएर खान त परिजाओस्, त्यस्तो हुन्छ, एकदमै गाह्रो हुन्छ, कहिले कसो म महसुस एकदम हुन्छ है, एकदमै एक्लो महसुस भइरहेकै छ, हुन त म सानैदेखि अब बाहिर बाहिर हिँडेर मैले धेरै पढाए पनि छैन होइन, मलाई धेरै पढे लेखाए पनि छैन, मलाई लेख्न पनि आउँदैन, अब त्यही हो सानैदेखि अब बाहिर फेरि हिँडियो, पछि साथीकै अब साथीकै लागि भनेर जाँदाखेरिमा साथीको बाइकबाट लडेर उछिटेर म चाहिँ त्यसरी मेरो कलेज पनि खर्च सहसह्य के छ अहिले छैन छैन, साथीको बिचार साथी झन् म भन्दा पनि झन् एकदमै नाजुक स्थिति छ साथीको, झन् साथीले झन् कहाँबाट गर्नु र हामी पनि कुन त अब लखपति होइन, बाबाले त्यति बेला जसो तसो बचाउनु चाहिँ भयो, तर अहिलेसम्म बाबा भन्नुहुन्छ मैले त्यही तल लागेको ऋण त अझैसम्म तिर्न सकेको छैन, मेरो यति भइसक्यो अब मैले कहिले ऋण तिरेर सक्नु भन्नुहुन्छ, अब त्यही पुरानै ऋण चाहिँ तिरिसकेको छैन, अब बाँकी अब अहिले त अब कहाँबाट गर्नु, म त झन् कहाँबाट सक्दै सक्दिनँ, बुवाले भन्नुहुन्छ तैँले कमाएको पैसा के गर्छस् है त्यो ऋण तिर्न पर्दैन भनेर भन्नुहुन्छ बुवाले, अब मेरो त यस्तो छ हालत, अब महिनाको 10-15 हजार कमाउनेले मैले कहिले 10-15 हजार तलब छ, 15 हजारमा पनि अब एक दिन काम गर्छु 2-3 दिन सुतेर बस्नुपर्छ, अनि अब 2-3 दिन सुतेपछि अब मैले महिनाभरिमा कति पैसा जम्मा गर्नु, कति आफूले खानु, कति रुम भाडा तिर्नु, कति मैले कोठामा एक्लै बस्दै म अहिले रुममा एक्लै बस्छु, अनि खानाहरू बनाउनु निकै गाह्रो हुन्छ, एकदमै गाह्रै हुन्छ, अब कहिले कसो बनाएर खान्छु, कहिले कसो म त्यति भोकै सुत्छु, कहिले चाउचाउ खाएर मैले भिडियोहरू पनि बनाएर हालेको छु, म कहिले कसो त्यतिकै चाउचाउ पकाएर खाएर सुत्छु, कहिले चाहिँ चाउचाउसँग भात खाएर सुत्छु, अब कहिले त्यस्तै हो, कहिले पैसा हुँदैन पैसा नहोला त्यही बिस्कुट खाएर सुतिदिन्छु। दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त, अब सबैले एकसाथ हेरिरहनु भएको छ, अब तपाईँको सबै स्वास्थ्य अवस्थादेखि लिएर अब तपाईँको सबै वृत्तान्त अब तपाईँको जीवन कहानी अब भनिसक्नुभयो, अब दर्शकहरूलाई चाहिँ के आह्वान गर्नुहुन्छ? म त अब के भन्न चाहन्छु हजुरहरूलाई सबैलाई होइन, अब त्यही हो, मैले त मलाई अब हजुरहरूले गर्न सक्ने सहयोग गर्नुहोस् भन्न चाहन्छु, मलाई यति धेरै गाह्रो छ, अब हजुरहरू एकदम मनकारी हुनुहुन्छ मलाई थाहा छ, हजुरहरूको मन त्यस्तो छैन, मलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई एकदम आशा छ, यति यति सहयोग गरिदिनुहोस्, मेरो यति स्टिल मात्रै निक्लियो भनेदेखि म चाहिँ पहिलाको जस्तै भएर तन्दुरुस्त भएर फेरि पनि काम गरेर हिँड्छु, तर स्टिल निकालिसकेपछि यसरी हजुरहरूबाट गुहार माग्न आउँदिनँ म भन्छु म।
स्टिल निकाल्न मात्र अब यति मात्र स्टिल मात्रै निकाल्न पाएँ भने म कहिले पनि यसरी हजुरहरूको अगाडि रुँदै कराउँदै म कहिले पनि आउँदिनँ भन्न चाहन्छु। अब अस्तिसम्म अब भनौँ न तपाईँले पहिला कुरा गरेसम्म अब 1.5 लाख भन्नुभएको रहेछ, अहिले बढी मात्रै 2.5 त्यस्तै 2.5 जति चाहिँ लाग्छ नै होला जस्तो लाग्छ है, अब 2.5 त लाग्छ नै होला किनकि अब आजभन्दा 4 वर्ष अगाडि धुलिखेल हस्पिटलमा जचाउँदाखेरि उहाँको सरले भन्नुभएको थियो तिम्रो हड्डी पुरै जेलेको छ तैपनि हामी कुनै ग्यारेन्टी दिन सक्दैन, खर्च चाहिँ एकदमै लाग्छ बाबु, 1.5 लाख रुपियाँ चाहिँ तिमीले यति जम्मा गर, औषधि खर्च यताउता गर्दा चाहिँ लाग्न सक्छ, खर्चहरू चाहिँ अलिकति जम्मा गर्नै पर्ने हुन्छ, खर्चहरू चाहिँ जम्मा गर बाबु भनेर भन्नुभएको थियो। अब हेर्न त मैले भिडियो एक्सरे गरेर हेरेँ, म अब 2-4 दिनमा भिडियो एक्सरे पनि गरिरहेको छु। हामीले त्यो अब टिकटकमा पनि तपाईँलाई अलिअलि सहयोग गरेको देखाउँ त्यो भिडियो, तपाईँको त्यो टिकटकको भिडियो हेरिसकेपछि चाहिँ अलिअलि सहयोग गर्नुभयो दाजुभाइ? हजुर, मलाई अनिल दादाले चन्द्रगिरीको अनिल दादाले मलाई 3,000 सहयोग गर्नुभयो, अनि जडीबुटीमा हुने मेरो दिदी लक्ष्मी खड्का दिदीले पनि 5,000 रुपियाँ सहयोग गर्नुभयो। उहाँ दिदीहरूलाई चाहिँ हृदयदेखि नै म एकदमै धेरै नै धेरै धन्यवाद दिन चाहन्छु उहाँ दिदीहरूलाई। उहाँ दिदीहरूले भन्न त साथीहरू कतिले म्यासेज गरिरहनुहुन्छ, हामी पनि गर्छौँ सहयोग, हामी पनि गर्छौँ भनेर त म्यासेजहरू त धेरै आएको छ, तर पनि उहाँहरूलाई विश्वास नलाग्न सक्छ किनकि शरीर यति हट्टाकट्टा छ, नाटक गरेर बसेको छ, यस्तोलाई के दिउँ जस्तो लाग्छ होला, तर मैले कुनै नाटक गरेको छैन, छलकपट गरेको छैन, मेरो जे छ त्यही देखाएको हो, अरू मलाई केही पनि चाहिँदैन, बस एउटा स्टिल निकाल्न पाएँ भनेदेखि यति नै हो, स्टिल निकाल्न पाएँ भने म कहिले पनि यसरी गुहार माग्दै रुँदै कराउँदै म कहिले पनि आउने छैन भन्न चाहन्छु हजुरहरूलाई चाहिँ।